नमस्कार, मेरो नाम विनोद भगत हो। म हाल बेङ्गलोरमा बस्दछु र विश्वव्यापी कोरोनाको महामारीको यो जुन भयानक अवस्था छ, भारतमा पनि 14 अप्रिलसम्म लकडाउन जारी गरेकोले गर्दाखेरि हामी कोठाभित्रै बसिरहेका छौँ र यहाँका जनताहरू पनि कोठाभित्रै बसिरहेका छन्। त्यस्तै अत्यावश्यक कुराहरू आवश्यक पर्दाखेरि मात्रै बाहिर निस्किन्छन्। यसको अर्थ यहाँका जनताहरू डरपोक हुन् भन्न खोजेको होइन। वास्तवमा यो भनेको हाम्रो सोसल रिस्पोन्सिबिलिटी हो र नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि हामी नेपालीहरूले हाम्रो देशमा टेम्परेचर धेरै छ, हामी नेपालीहरू बलिया छौँ, इम्युनिटी पावर ज्यादा छ, पशुपतिनाथको देश हो, देवी देवताहरूले बचाउँछ भन्ने किसिमका सोच राखेर कोरोना फैलिँदैन भन्ने सोच राख्नु हुँदैन। यस्तै सोच इटली, जर्मनी, स्पेनले गर्दाखेरि त्यहाँनिर महामारी फैलिएर विश्वमा अहिले यो चर्चाको विषय भएको छ र डरमर्दो अवस्था पनि छ। त्यहाँको एउटा तथ्याङ्क हेरौँ, त्यहाँको काउन्टिङ हेरौँ। स्टेज वानमा के भयो भने 4 मार्चको कुरा हो, 500 केसेसहरू देखिएको थियो। त्यसै गरी स्टेज टूमा लगभग 5000 केसेस देखिएको थियो 14 मार्चमा। त्यसै गरी 19 मार्चमा थर्ड स्टेजमा त्यहाँनिर 15000 कोरोनाको केसेस, कोरोना भाइरसको केसेसहरू देखियो। यसले गर्दाखेरि संसारमा ठुलो आतङ्क मचिएको छ, ठुलो महामारीको डर पैदा भएको छ र यसले संसारलाई विनाश गर्ने नै हो भन्ने लागिरहेको अवस्था छ। यसको लागि बस्नको लागि हामीले एउटा मात्र काम गर्नुपर्छ कि घरभित्र बस्नु पर्यो। र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो पालि हामीले देशभक्ति देखाउने मौका पाएका छौँ। देशभक्ति देखाउनको लागि हामी केवल एउटा मात्र काम गर्नुपर्छ, घरभित्र बसिदिनुपर्छ, बाहिर जानु हुँदैन। र देशभक्ति देखाउनको लागि बन्दुक तोप लिएर बोर्डरमा गएर सीमा रक्षा गरेर देशभक्ति देखाउने होइन। यो पालि कोरोनाको महामारीले हाम्रो देशलाई सखाप गरिदिन सक्छ यदि हामी लापरवाही गऱ्यौँ भने, किनभने हाम्रो देशको जनसङ्ख्या 2,93,00,000 लगभग 3 करोड जनसङ्ख्या छ र हाम्रो देशमा पश्चिमी मुलुक बढी सोसल छैनन्, पश्चिमी मुलुकका मान्छेहरू बढी सोसल छैनन्। हाम्रो देशमा के हुन्छ भने हाम्रो देशका मानिसहरू बढी ग्यादरिङ गर्ने सिस्टम छ र चाडपर्वहरू बारम्बार भइराखेको ग्यादरिङ ज्यादा हुन्छ र कोरोना भाइरस यस्तो अवस्थामा बढी गति लिन्छ र महामारी फैलिएर सम्पूर्ण देशका जनतालाई ठुलो नोक्सानी पुग्न सक्छ। यसबाट वास्तविक रूपमा हामीले डराउनै पर्छ र राष्ट्रभक्ति देखाउनको लागि कोठाभित्र बसेर देशले लागू गरेको लकडाउनलाई सहयोग गर्नुपर्छ। बाहिर कदापि नै जानु हुँदैन, जानै हुँदैन, जसले गर्दा अरूलाई असर पर्न सक्छ। यसैले गर्दाखेरि यो कोरोना भाइरसको महामारीबाट जोगिनको लागि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना घरभित्र बसेर टिभी हेर्ने, इन्टरनेट चलाउने, बुक पढ्ने, परिवारसँग रमाइलो गर्ने, मिठा मिठा कुरा गर्ने, यो हिसाबले दिनहरू बिताएर लकडाउनलाई सहयोग गरौँ। यति भन्दै म मेरो विचार यहीँ टुङ्गाउन चाहन्छु। जय मातृभूमि।